तिमीले अब त्यसरी बाहिर बाहिर चाख्ने भएको भए अनि भाइले चाहिँ किन लिएर आयो त पहिले भाइले भाइले ल्याए अब मैले भने कि अब होइन सुध्रिन्छ होला बाहिर यस्तो गर्दैन होला होइन अब राम्ररी गरी खान्छ होला चाख्यो त्यो पहिले म त बाहिर यसरी यो बाइक त म कसैलाई पनि हेर्न पनि हेरिदिन्थेँ ठाडो न भनेपछि फुलमाला लगायो तर भाइले चाख्रै ल्यायो चाखेर ल्याएको होइन मैले त राम्ररी नै ल्याएको किन त्यस्तो गर्नु भनेर होइन राम्ररी ल्याए होइन गरी खान्छ होला भनेर अब होइन यत्रो सात सात वर्ष राम्रो भयो होइन अहिले जस्तै उसले अब यस्तो आक्षेप लाउँदैछौ बाहिर बाहिर चाख्ने मान्छे भइसकेको छौ भनेपछि त भाइले पनि पहिले चाखेरै ल्याएको हो कि भनेर सोधेको हो दुईजनाको बुढी एकजना यहाँ छ अब दुईजना बाँध्ने हो अब होइन नि उसँग त सरकारै छैन नि म त दुई महिना पछाडि आइज भनेको झुट बोल्यो बुझेस दुई महिना भन्यौँ हामीले दुई तिन महिना भन्यौँ त्यस्तो दुई तिन महिना भन्यो कि मलाई एकैटा बुढो भयो मलाई मन परेन भन्यो होइन ठिकै छ मन परेन त हिँड मसँग होइन गरी खान्छ उसले भन्यो होइन अब हो बहिनी उसले भन्यो मैले त्यस्तो केही भनेकै छुइनँ उसलाई पनि थाहा थियो फुलमाला मात्रै बक्छ बेसी केही भएको थिएन किन त चाहिँ भन्नुहुन्छ मलाई त्यही भएर म मान्छे अगाडि नराम्रो पार्नुहुन्छ अहिले नराम्रो त भइस् त त्यसै पनि त कस्तो नराम्रो के त्यो पहिलेको पहिलेको श्रीमान चाहिँ तपाईँको लागि बुढो भइसकेको मैले त्यस्तो केही पनि भनेको थिइनँ उसलाई थाहा उसलाई थाहा थियो फुलमाला गरेकी चाहिँ भनेर त्यस्तो मैले केही भनेको थिइनँ अनि यहाँ भाइले चाहिँ किन रोज्नु भयो त्यतिखेर तपाईँले त फुलमाला गरिसकेको मान्छे मैले त्यस्तो भने त बुढो छ भनेर म यस्तो त्यस्तो भनेर केही भनेकै थिइनँ मैले त्यस्तो त्यस पछाडि फुलमाला मात्रै भएको आइजाइ पनि केही भएको थिएन फुलमाला गरेको चाहिँ बुढो थियो राम्रै थियो अनि किन त्यहाँ उहाँले चाहिँ छोड्नु भयो त छोड्ने कारण बस के थियो त उसले जाम भन अनि मैले पनि अब पहिले मन पराउँदै जाम भनेकै हो भने कि मन परेन मलाई त्यो केटा भन्नु ल ठिक छ जान्छु भने हिँड भने मैले अब होइन मलाई त के भनेकै छुइनँ त्यो मान्छे मलाई मन परेको छैन त्यो मान्छे बुढो त मैले त्यस्तो भनेकै छुइनँ केही पनि जस्तै बहिनीले फुलमाला गरिसकेपछि आफ्नो त एउटा बे भएको बराबर भयो नि त होइन एउटा जस्तै फलाको भनेर एउटा जिम्मा लगायो नि त होइन त्यति भइसकेपछि उहाँसँग चिन्जान भयो कि पहिले नै लप थियो पहिले नै थियो उहाँसँग लप थियो लप हुँदा हुँदै अर्कोसँग फुलमाला गरियो सिधै बाहिर बाहिर चाख्ने बानी भइसकेको थियो त्यही भएर उयो भएको नि यसलाई बाहिर बाहिर चाख्ने पुरा बानी भइसकेको हो क्या यसलाई अनि अब मेरो त्यस्तै बिचमा सुरुमा केही पनि थिएन हो जस्तै बहिनी नि अब तिमीले म सोध्न चाहे एउटा श्रीमान त्याग्यो भाइसँग आयो बुढो भएर अथवा नराम्रो भएर अथवा भाइले के गरेर ल्यायो होइन जाली मन्त्र जादु मन्त्र लगाएर ल्यायो तँ भाइसँगै छ र भाइसँग एउटा बच्चा जन्मिसक्यो बच्चा जन्मेर पनि फेरि उता भाइसँग जोडेको छ म भाइसँग पनि जोडेँ नमस्ते भाइ नमस्ते आरामै हुनुहुन्छ आरामै छु नयाँ बेहुला भन्नुभएको छ हजुर कान थाम्नु पर्दैन नि छाम्नु पर्दैन नयाँ बेहुला अन्त त कान थाम्छ नि त मान्छेले जस्तै बहिनीसँग चाहिँ कहाँ खिचिन्छन् भयो म पनि इन्डियामै थिएँ होइन हाम्रो फेसबुक सँगै हो उहाँ पनि इन्डियामै म उत्तराखण्डमा थिएँ हाम्रो फेसबुकबाट भेटघाट भएको है कुरो गर्दा गर्दै कुरो पनि गरियो होइन मलाई यस्तो बारेमा थाहा थिएन उसको अब बेग भएको छ बच्चा भएको छ मलाई थाहा थिएन है जब म यहाँ आएपछि यहाँपछि मात्र थाहा भएको अनि उसले हामीले यहाँ आएपछि हामीले फोन गरेको है उसलाई फोन गरेको यसले भन्नु के भने नि हामी भोलि बिहानै 7 बजी आउँछौँ भन्नु हो आउँछौँ भनेको आज 5 दिनपछि आयो उसलाई के भन्दा चाहिँ 2-3 महिना नआउनु भन्यो नि त्यो सबै गलत बोलेको उसले अगर म झुट बोल्छु भने नि यहाँ समाजहरू छन् समाजहरूलाई फोन गर्दा के भनिस् हिजो कहिले फोन गरिस् भने त अनि हिजो मैले फोन गरेर किन हात नउठाए फेरि हात नउठाए नि फेरि बुझिस् नि दुईजनाको दर्शकवृन्द नमस्कार विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकैसाथमा स्वागत गर्दै आजभन्दा केही दिन अगाडि हामीले यहाँ एकजना भाइ हुनुहुन्छ भाइले चाहिँ मेरो श्रीमती हरायो खोजी पाउँ भनेर हामीसँग आउनुभएको थियो र हामीले त्यो भिडियो खोजी गरेको भिडियो हामीले अपलोड गरौँ र गरिसकेपछि आज उहाँको श्रीमती हामीसँग सम्पर्कमा आउनुभएको छ र उहाँ आखिर कहाँ गयो त भनेर खोज्दै गर्दाखेरि यो ठाउँमा आएको छ र यो ठाउँमा भेटिएको छ आखिर उहाँ बे गरेर जानुभएको हो कि आखिर कसैको प्रलम्बनमा फँसेर यहाँ ल्याएको हो कि र उहाँसँग ल्याउने भाइ पनि हामीसँग जोडिसक्नु भएको छ सायद उहाँले यो बहिनीलाई बेच्नको लागि ल्याएको हो कि बे गरेर ल्याएको हो कि यथार्थ कुरा भने तपाईँहरूमा राख्न गइरहेको छौँ सम्पूर्णमा नमस्कार भन्दै भाइ नमस्ते नमस्ते सबैलाई होइन आजभन्दा अगाडि तपाईँको श्रीमती हरायो भनेर हामीमा जोडिनु भएको थियो आज तपाईँको श्रीमती तपाईँकै सामु आइसकेको छ आखिर तपाईँको श्रीमतीले
बोलायो कि तपाईँ आफै खोजेर यहाँ ठ्याक्कै भेट्नुभयो तपाईँले? यसले मलाई बोलाउँथ्यो, बोला होइन, यसले अरूलाई नै फोन गरेको थियो, अनि त्यो बुनीले मलाई भन्यो कि फोन आएको छ भन्यो, फल्ला मान्छेले 7-8 खेप फोन गरिसक्यो मैले फोन उठाइनँ भने होइन, अनि म ठाउँमा आयो अनि भन्नु अनि भन्यो कि फल्ला फल्ला मान्छेले मलाई यसरी फोन गरेको थियो, मैले फोन उठाइनँ भने, मठमा आयो मैले अनि होइन फोन गर्न त को मान्छे रहेछ म नि बुझ्छु भने, अनि फोन गरेको सुरुमा फाल्टै गाउँले यो यहाँ गाउँमा को हुनुहुन्थ्यो गाउँकै मान्छे बोल्नुभयो होइन, फल्ला फल्ला मान्छे यसरी यो ठाउँमा आएको छ भन्नुभयो, ल ठिकै छ त आएको छ भने अब के भन्नु त अब आउनु त आइहाल्यो होइन, राम्रो गरी खाओस् भने, अनि मैले के भने जसरी मेरो बाबालाई तैँले तिराएको छेस् त्यसरी त्यो केटासँग तिर्ने क्षमता छ कि छैन, क्षमता छ भन्नु, त्यसो भए त राम्रै होला क्षमता हुने मान्छे त होइन तिर्ने, अब त्यत्रो अब तिर्ने मान्छे त राम्रै धरै हुनु पऱ्यो भने, मैले ल ठिक छ अब हामी भोलि आउँछौँ भनेको थिएँ, अनि के भन्यो भने यसले मैले फोन गर्दाखेरि 2-3 महिना पछाडि आउनु अरे, दुई तिन महिना पछाडि किन आउनु त म जसरी मैले तिरेको छु त्यसरी यसलाई त मैले तिराउनु पर्छ मैले त होइन, मैले पनि त अब पैसा भेला पारेर एकदम अब एकदम बोटमा फले जस्तो त टिपेर लिएर थपक हातमा त दिएको थिइनँ, भनेपछि भाइले पनि पैसा जसरी बहिनीले तिरायो भनेपछि भाइले यो बहिनीलाई बिहे गर्नुहुन्न पहिले उहाँ पनि अर्कैसँग बिहे गरेको हो, अर्कैको भइसकेको थियो तर कसरी ल्याउनु भयो, अनि उता फोनदेखि फोन लागेको थिएन, अनि मैले के गरेँ भने मेरो साथीको फोनदेखि फोन गरेर यसलाई मैले सोधेँ कहाँ फोन गरेको, यसले यसले त पनि सुरुमा तपाईँहरूले आँगनमा पुग्दा पुग्दै फोन गर्दाखेरि कसको बुहारी हो कि कसको छोरी हो कि भनेर सोद्धाखेरि तपाईँहरूले अनि बिहे गरेको छ भनेर किन स्वीकार्नु भयो, बाबा यिनीहरू छ हिजो 2 महिना पछि आउनु भनेस् कि भन्नुहोस्, पैसा कमाउँछ अनि आउँछु आउनु भनेस् भन्नुहोस् तैँले, अनि तपाईँले बोलाउनु पर्थ्यो नि त तपाईँ, अनि आउनु भएन प्राणीहरू, वास्तवमा के हो, यसले केटी ल्यायो होइन, यसले केटी ल्याएर मेरो दैलोमा पुर्याउँदाखेरि मैले सरसमाजलाई बोलाएँ, सरसमाजलाई बोलाउँदाखेरि ऊ कहाँ जानुभयो, बाबैलाई बोल्न लगाएँ, उहाँ कहाँ जानुभयो त्यो बुवा, त्यो बुवालाई बोलाउन लगाएँ, बोलो होइन, बोलेपछि म भने यसले के फोन लाउँदाखेरि डाइरेक्ट ऊ भाइ बोल्नुभयो, मेरो त यो तपाईँहरूको घरको मान्छे हराएको छ भाइ भन्दाखेरि हराएको छ के नाम हो, बिनिता नाम हो भन्नु, अनि मेरो त म उसकै बुढा बोलेको छोरी पनि छ बुढा पनि छ भनेपछि मैले थपक्क फोन राखिदिएँ, तैँले यस्तो काम गरेर आइस, छोरी छ अरे तेरो बुढा छ अरे त कन्यो केटी भनेर आएको छ अरे भन्दाखेरि मैले यसलाई हकारेको हो, अनि त्यतिखेरै मैले एकजना भाइलाई के अरे थानामा फोन गरिदिनु त भनेर फोन गर्न पनि लगाएको छु मैले, भोलिको दिनमा के हो के हो नि, अनि तपाईँले यसरी थानामा राखिसकेपछि आज दुईजना यसरी सँगै राख्नु भएको छ, एउटा कसैको बुहारी भनेर तपाईँले छलङ्गै भइसकेपछि तपाईँले कसरी भित्र थिराउनु लाउनु पर्छ, घरमै थिर्नै लाउनु पर्छ, भाइ पनि आउनु पर्थ्यो नि त, मेरो बुढी भेटिसकेको छ नि त्यतिखेर आउँदाखेरि हामी जिम्मा लगाएर पठाउँदिन के गर्थ्यौ, मैले त्यतिखेर बोलाएको हो, मैले त्यो पनि आइडिया गरेँ कि यहाँ आएको छ बिहेमा आएको छ भनेर हामी पुर्याउन पनि जान्थ्यौँ, मलाई सबै घर आएपछि मात्र थाहा भएको, मलाई भन्दैछु त दाजु घर मात्र आएपछि थाहा भएको, त्यही जा भन्नलाई त आउने बित्तिकैमा फोन लगाएको, अनि आज आउँछु भोलि आउँछु भनेर चाहिँ किन अनि ढाँटे, भनेपछि भाइ चाहिँ अनि पहिले फोन गर्छ आएन, गाउँमा बे थियो एक्लै कसरी आउने त, भाइलाई फोन गर्दाखेरि म आउँदैछु भन्छ आज आउँदैछु फेरि भोलि, मैले पटक पटक फोन गरेको हो, मैले म नबोले भने काकी तपाईँले फोन गरिसके पछाडि तपाईँको भतिजोले एउटा अर्काको श्रीमती लिएर आएको छ, तपाईँले सम्बन्धित निकायलाई जिम्मा दिनुपर्ने हो कि होइन, सम्बन्धित निकायलाई हामी पनि जिम्मा दिने त भाइलाई फोन गर्ने बित्तिकै आउनु पर्थ्यो नि त, त्यतिखेर मैले 5 बजे फोन गर्दाखेरि आएको थियो भने त्यतिखेर हामी दिएर पठाउँथ्यौँ कि लिएर पठाउँथ्यौँ कि के गर्थ्यौँ, सरसमाज लिएर जान्थ्यौँ कि उसको घरमा दिएर आउँथ्यौँ कि, त्यो त भाइले पनि त भन्नु पर्थ्यो नि, होइन यसरी भइहालेको छ लु केटी लिएर आउनु मेरो घरमा, हामी नडराइको न जान्थ्यौँ, मारे मार्थ्यो ज्यान गयो ज्यान जान्थ्यो हाम्रो, हामी पुर्याउन लान्थ्यौँ, प्रहरीलाई चाहिँ फोन गर्नु भएको गरेको छौँ हामीहरू, के भन्नुभयो प्रहरीले, होइन उताबाट मान्छे आएपछि मलाई हामीहरूलाई पनि फोन गर्नु के अरे बोलाउनु भन्नुभएको छ, ए उताबाट मान्छे आयो, अँ अँ भनेपछि तपाईँहरूले त्यो दिन
उहाँलाई राख्नुभयो अर्काको श्रीमतीलाई तपाईँको छोरासँग राख्नुभयो भतिजो अनि अब कन्या केटी हो भने त राख्नु पर्यो नि त अब घरमा ल्याइसकेपछि राख्नु भएन त अनि तपाईँले सोद्धाखेरि नानी छ भनेर भनेको अरे हो भाइले त्यतिखेर भन्यो त्यति भनेर पनि तपाईँले राख्नुभयो त्यतिखेर लट्ठी लट्ठी हामी खेलाउनु पर्छ नि त अब त लट्ठी लट्ठी अब अहिलेको जमानाको अहिलेको जमानामा लट्ठी लिएर कुट्दा पनि भोलि तपाईँहरूले भन्नुहुन्थ्यो केटी ल्याउने बित्तिकै किन कुटिस किन मारिस भन्नुहुन्थ्यो भोलि अनि मार्नु मिल्छ त तपाईँले अर्काको बुढी लिएर आइसक्यो भने पछाडि त भतिजोलाई जहाँबाट लिएर आइस त्यहीँ पुरा भनेर त भन्नु सक्नुहुन्थ्यो नि त मैले जान्थेँ त्यो भाइले भनेको थियो भने मेरो बुढी जस्तो छ त्यस्तै ल्याइदिनु भने हामी पुर्याउन जान्थ्यौँ 20 मान्छे गाडीमा लोड लोड गरेर पुर्याउन जान्थ्यौँ तर भाइले म भोलि बिहानै आउँदैछु भन्नु पर्सि बिहानै आउँदैछु भन्छु निकर्सि बिहानै ऊ सोध्नु ऊ उनीहरूकै छिमेकी हो मैले पटक पटक भनिराखेको ऊ छिमेकी हो मैले भनेको हो कि होइन सोध्नु भनेपछि तपाईँको भतिजोले ल्याइसके पछाडि तपाईँले उसलाई मान्नुभयो घरी मान्नुभयो अब मान्नु पर्यो नि घरमा बुहारी आइसकेपछि मान्नु पनि पर्यो नि त मान्नु पर्यो नि त भनेपछि तपाईँहरूले अब बुहारी स्वीकारिसक्नु भयो होइन।